सरी भनेर मात्र पाउँदिन। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चार पार्टी मुडियोस्। चक्र प्रहरी बीच झडप, के कति क्षति भयो त सब जानकारी। दाइजो नल्याएको न्युमा श्रीमतीको हत्या। पौने 4 करोड ठगीको अभियोगमा मेन पावरको लाइसेन्स खारेज। एमसिसी विरुद्ध देशभर भयङ्कर आन्दोलन, भ्रष्टाचारी नेताहरूलाई रोडमा लिएर जलाउने चेतावनी। बैतडीमा भरुवा बन्दुक सहित एकजना पक्राउ। भारतमा एकजना नेपालीको मृत्यु, को हुन् त ती नेपाली सब जानकारी। काभ्रेको भोरलेनीमा पूर्व वडा सदस्यमाथि हतियार प्रहार, के छ त अवस्था सब जानकारी। नेपालगञ्ज विमानस्थलबाट 32 थान मोबाइल सहित 4 जना भारतीय पक्राउ। भारतमा निम्सिएर 4 जना नेपालीको मृत्यु। प्रहरी कर्मचारीमाथि दुर्व्यवहार गरेको अभियोगमा 3 जना पक्राउ। जन्मकैद सजाय पाएका गुण्डा नाइके 60% कैद माफी पाएर छुटे। र एकाएक काठमाडौँका मेयर बालिन शाहले पुरै काठमाडौँमा सुरु गरे यस्तो नियम। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, सुनसरीको इनुवाहा नगरपालिका 3 का 32 वर्षीय नगेन्द्र भगतलाई दाइजो नल्याएको न्युमा श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। श्रीमती निकिता चौधरीको शनिबार राति हत्या गरेको भन्दै माइती पक्षले उजुरी दिएका आधारमा भगतलाई नियन्त्रणमा लिएको अनुसन्धानका प्रहरी निरीक्षक विपिन रेग्मीले जानकारी दिनुभयो। विराटनगर महानगरपालिका 17 मेठुराकी 23 वर्षीय चौधरीको हत्या गरेको आरोपमा भगतीमाथि छ। उनकी 21 महिना अगाडि विवाह बेला चौधरीसँग रु 32 लाख नगद, 8 तोला सुन र 90 तोला चाँदी र 1 मोटरसाइकल दाइजोमा ल्याएका थिए। थप दाइजो नल्याएको भन्दै चौधरीले हत्या गरेको माइती पक्षको आरोप छ। हत्या भएपछि भगतलाई जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान तथा कारवाहीको प्रक्रिया अगाडि बढाएको छ। थप दाइजो माग्दै दिदीको हत्या गरेको भन्दै मृतकका भाइ राकेशले कारवाही गर्न माग गरेको प्रहरीले जनाएको छ। उनीहरूको 11 महिनाको छोरा समेत रहेको जनाइएको छ। माइती पक्षले नाबालक छोराको समेत जीव ज्यानको सुरक्षा गरिदिन प्रहरी समक्ष आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, महाभारत गाउँपालिका 5 को भोरलेनीमा पूर्व वडा सदस्यमाथि घरेलु हतियार प्रहार भएको छ। साँझ 6:30 बजे स्थानीय 54 वर्षीय लनम बोर्जमले पूर्व वडा सदस्य पदम माया लुङदेङमाथि हतियार प्रहार गरेको गाउँपालिकाको वडा नम्बर 5 का वडा सदस्य विजय राणाले जानकारी दिए। लनमले आफूलाई टाउकोमा हम्करले प्रहार गरेको पूर्व वडा सदस्यले जानकारी गराएकी थिइन्। उनीहरू बीच कुनै विवाद नभएको पनि घाइतेले जानकारी गराएको वडा सदस्य राणाले जानकारी दिनुभयो। हतियार प्रहारबाट घाइते भएकी वडा सदस्यलाई स्वास्थ्य चौकीमा सामान्य उपचार गराई थप उपचारको लागि बुधबार राति ललितपुरको पाटन अस्पतालमा पठाइएको थियो। वडा सदस्यमाथि हतियार प्रहार गर्न लनमले भन्ने विष सेवन गरेको र उपचारका लागि स्वास्थ्य चौकी लैजाँदै गर्दा बाटोमा नै बिहान 9:30 बजेको समयमा उनको निधन भएको वडा अध्यक्ष राणाले जानकारी दिए। उनका अनुसार उनको शवलाई चोडी सामुदायिक स्वास्थ्य इकाइमा राखिएको छ। घटना बारेमा अनुसन्धानका लागि प्रहरीको टोली घटनास्थल गइरहेको छ। त्यस्तै दर्शकबिन, भारतको बेङ्गलोरमा
निसानिएर चारजना नेपाली कामदारको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यममा प्रकाशित समाचार अनुसार डाडाबेला भागका अवस्थित एक पोल्ट्री फर्ममा काम गर्न उनीहरू एकै परिवारका थिए। मृत्यु हुनेमा 60 वर्षीय काले सरेरा, 50 वर्षीय लक्ष्मी सरेरा, 40 वर्षीय उमसा सरेरा र 16 वर्षीय फुल सरेरा रहेका छन्। प्रहरीका अनुसार उनीहरू केही हप्ता अघि मात्र नेपालदेखि त्यहाँ पुगेका थिए। उक्त परिवारलाई पोल्ट्री फार्म नजिकै एउटा सानो झोपडी बनाइएको थियो। त्यहाँ उनीहरूले टिनको भाँडामा काठ पारेर लामखुट्टे भगाउने धुवा पारेका थिए। तर उक्त झुपडीमा भेन्टिलेसन राम्रो नभएका कारण उनीहरूको मृत्यु भएको जानकारी दिएको छ। यो घटना गत आइतबार बिहान पत्ता लागेको हो। पोल्ट्रीका मालिकले फोन गर्दा नउठेपछि उनले छिमेकीलाई त्यहाँ के भएको हो भनेर हेर्न पठाएका थिए। छिमेकीले घरमा हेर्दा उनीहरू सुतेकै अवस्थामा मृतक देखिएपछि प्रहरीलाई खबर गरिएको थियो। प्रहरीले मृत्युको वास्तविक कारण पत्ता लगाउन पोस्टमार्ट भइरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, नेपालगञ्ज विमानस्थलबाट 32 थान मोबाइलसहित 4 जना भारतीय नागरिक पक्राउ परेका छन्। जहाजमा काठमाडौँ जाने तयारीमा रहेका भारतको मध्य प्रदेशका उनीहरूलाई 32 थान मोबाइलसहित विमानस्थलबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी न्यायिक उपरीक्षक नारायण डाङ्गीले जानकारी दिए। उनका अनुसार पक्राउ पर्नेमा अमित सोलङ्गी, सचिन कुकुरेजा कमल बन्सारी र अर्को अमित रहेका छन्। उनीहरूले सेकेन्ड ह्यान्ड मोबाइल बनाउन काठमाडौँ जान लागेको जिकिर गरेका छन्। प्रहरीले चोरीको मोबाइल काठमाडौँमा बेच्न लैजान लागेको शङ्का गरेको छ। भिभो, ओप्पो, रेडमी, सामसुङ लगायतका कम्पनीका मोबाइल प्रहरीले बरामद गरेको हो। उनीहरू सबैलाई भन्सार पठाउने तयारी गरिएको प्रणव डाङ्गीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, काठमाडौँको बानेश्वरमा प्रदर्शन शिक्षक र प्रहरीबीच धकेलाधकेल भएको छ। बिहिबार दिउँसो माइती घरदेखि बानेश्वरसम्म ऱ्याली गरी प्रदर्शन गरेका शिक्षकहरूले प्रहरीले लगाएको ब्यारिकेड तोड्ने प्रयास गरेका हुन्। प्रहरीले लगाएको ब्यारिकेडलाई उनीहरूले धकेलेर तोड्ने प्रयास गरेका हुन्। प्रहरीले पनि त्यसलाई रोक्न माइकिङ गर्ने गरिरहेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी कुमोद ढुङ्गेलले प्रहरी बल प्रयोग नगरेको बताए। अलि धकेला धकेल भएको छ तर प्रहरीबाट बल प्रयोग भएको छैन। उनले भने शिक्षकहरूले सरकारको संसदमा दर्ता गरेको शिक्षा विधेयकको विरोध गर्दै अनिश्चितकालीन आन्दोलन सुरु गरेका हुन्। बुधबारदेखि सुरु भएको आन्दोलन आफ्नो माग पुरा नभएसम्म जारी राख्ने बताएका छन्। त्यस्तै दर्शकबिन, प्रहरीमाथि हातपात तथा दुर्व्यवहार गरेको आरोपमा 3 जनालाई बुधबार राति प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 5 खपन नगरपालिका 7 बिहिबारे बजार बस्ने 32 वर्षीय महेश कटुवाल, 29 वर्षीय बसन्त कटुवाल र 24 वर्षीय विष्णु कटुवाल रहेका छन्। 5 खपन नगरपालिका 7 बिहिबारे बजारमा उनीहरूले रक्सी सेवन गरी हो हल्ला गरिरहेको भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय वानाबाट खटिएको प्रहरीले सम्झाइ बुझाइ गर्ने क्रममा प्रहरी कर्मचारीमाथि नै हातपात तथा दुर्व्यवहार गरेको उनीहरूलाई पक्राउ गरेको हो। हातपात गर्दा घाइते भएका 1 जना प्रहरी कर्मचारी बाना स्वास्थ्य चौकीमा उपचार पश्चात डिस्चार्ज भएका छन्। त्यस्तै दर्शकबिन, अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाट, धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण मत र एमसिसीका क्याम्पर सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको एमसिसी नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन चरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए। तर भने अहिले अब विप्लवले देशभर भयङ्कर आन्दोलन गर्ने र ठुला नेतालाई रोडमा लिएर आउने चेतावनी दिएका छन्।